स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी एनएबी केमिस्ट्री क्लास 12 हेलो एल्केन एन्ड हेलो एरिन्स भन्ने च्याप्टरको पार्ट 7 पढ्न गइरहेको छु। योभन्दा अगाडि मैले 6 वटा पार्ट कम्प्लिट गरिसकेँ। यदि हेर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। हेलो अल्केन एन्ड हेलो एरिन्स पार्ट 7 नेपाल अनलाइन स्कुल टाइप गरिसकेपछि भिडियोहरू त्यहाँ सो हुन्छ, हेर्न सक्नुहुन्छ। ती पाठहरू इम्पोर्टेन्ट छन्। त्यसमा मैले इम्पोर्टेन्ट कन्सेप्ट्सहरू यो च्याप्टर मजाले बुझ्नको लागि बेसिक्स कुराहरू मैले एक्सप्लेन गरेको छु, त्यहाँ गएर पढ्न सक्नुहुन्छ। अनि आज चाहिँ यो पार्टमा चाहिँ हामी हेलो अल्केनको चाहिँ केमिकल प्रोपर्टिज हेर्छौँ। योभन्दा अगाडिको पार्टमा हामी फिजिकल प्रोपर्टीहरू डिस्कस गरेका थिए। सोलिबिलिटी अफ अल्काइल हेलाइड्स को कतिको कुनमा सोलुबल हुन्छ, अनि ब्रान्चिङ गर्दाखेरि बोइलिङ पोइन्ट घट्छ कि बढ्छ, यी कुराहरूको डिस्कसन चाहिँ हामी पहिलाको भिडियोमा गरेका थियौँ, हेर्न सक्नुहुन्छ फिजिकल प्रोपर्टिजमा। आज चाहिँ हामी केमिकल प्रोपर्टिज अफ हेलो अल्केन हेर्छौँ। हेलो अल्केनले कस्तो खालको केमिकल प्रोपर्टिज अथवा कस्तो खालको केमिकल रियाक्सन सो गर्छ त्यसको बारेमा चाहिँ हामी आज यो सेसनमा पढ्छौँ। यो चाहिँ हाम्रो पार्ट 7 हो। सो हाम्रो टपिक भयो केमिकल प्रोपर्टिज। केमिकल सबै पार्ट्सहरू एउटा सिक्वेन्समा अर्गनाइज गरेको छ। सो यदि राम्ररी पढ्न चाहनुहुन्छ भने, एउटा राम्ररी कन्सेप्ट बिल्डअप गर्न चाहनुहुन्छ भने अर्ग्यानिक केमिस्ट्रीमा सबै पार्टहरू थोरोली नै पढ्दै जानुहोला, किनकि मलाई चाहिने कुराहरू चाहिँ म डिफ्रेन्ट पार्ट्समा चाहिँ ब्रेकडाउन गरेर एक्सप्लेन गरा हुन्छु। सो आज चाहिँ हामी केमिकल प्रोपर्टिज अफ हेलो अल्केन पढ्छौँ। सो हेलो अल्केनले कस्तो खालको रियाक्सन सो गर्छ त्यसको बारेमा नि हामी हेर्छौँ। सो जेनरली हेलो अल्केन अथवा अल्काइल हेलाइड्स आर हाइली रिएक्टिभ कम्पाउन्ड्स ड्यू टु प्रेजेन्स अफ पोलार बोन्ड। जस्तै म चाहिँ एउटा हेलो अल्केन बनाएँ। हेलो अल्केन मतलब त्यहाँ अल्केनमा एउटा हाइड्रोजनलाई हटाएर यदि हेलो ग्रुप यदि एड छ भने यो मेरो हेलो अल्केन भयो। यसको रिमेनिङ बोन्डहरू हाइड्रोजनले फुलफिल गर्नुहोस्। र यो जुन बोन्ड बनेको छ हाम्रो, यो बोन्ड हेर्नुहोस् दुईवटा इलेक्ट्रोनले बनेको छ। र इलेक्ट्रोनेगेटिभिटी अफ जुन हेलो ग्रुप हुन्छ, हेलो ग्रुपलाई हामी एक्स डिनोट्स फर हेलो। एक्सको ठाउँमा हामी क्लोराइड लगाउन सक्छौँ, ब्रोमाइड लगाउन सक्छौँ, फ्लोराइड लगाउन सक्छौँ, आयोडाइड लगाउन सक्छौँ। यो जुन हेलो ग्रुप छ यसको जुन इलेक्ट्रोनेगेटिभिटी हुन्छ, इलेक्ट्रोनेगेटिभिटी अफ एक्स इज ग्रेटर देन कार्बनको इलेक्ट्रोनेगेटिभिटी भन्दा बढी हुन्छ। सो यो बोन्ड जुन छ, यो बोन्डमा यो जुन सेयर्ड पेयर्ड अफ इलेक्ट्रोन हो, यो दुइटै बोन्ड चाहिँ स्लाइटली हाइड्रोजन यो स्लाइटली हेलो ग्रुपतिर सिफ्ट भएको हुन्छ। त्यसैले यसको माथि पार्सियल नेगेटिभ चार्ज र यसको माथि पार्सियल पोजिटिभ चार्ज एपियर हुन्छ। सो इलेक्ट्रोनेगेटिभको मिनिङ हुन्छ कुनै पनि दुईवटा, सपोज मानौँ ए र बी को बिचमा बोन्डिङ बनेको छ। यदि ए को इलेक्ट्रोनेगेटिभिटी बढी छ भने, इफ इलेक्ट्रोनेगेटिभिटी अफ ए इज ग्रेटर देन इलेक्ट्रोनेगेटिभिटी अफ बी, ए को इलेक्ट्रोनेगेटिभिटी यदि बी को इलेक्ट्रोनेगेटिभिटी बढी छ भने के हुन्छ भने यो जुन सेयर्ड पेयर्ड अफ इलेक्ट्रोन हो, यो बोन्ड बन्नको लागि त यही दुईवटा इलेक्ट्रोन सेयर्ड भयो। जसको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ त्यो बोन्ड चाहिँ त्यतातिर चाहिँ यो दुईटै सेयर्ड पेयर अफ इलेक्ट्रोन हल्का सिफ्ट हुन्छ, स्लाइटली सिफ्ट। अब इलेक्ट्रोन सिफ्ट भएको छ त इलेक्ट्रोनको गेन भएको छ, हल्का पार्सियली गेन भएको छ। त्यसैले डेल्टा माइनस र डेल्टा प्लस हामी यसरी सेपरेसन देखाउँछौँ। जसको इलेक्ट्रोनेगेटिभिटी बढी छ उतातिर चाहिँ सेयर्ड पेयर अफ इलेक्ट्रोन सिफ्ट भएको हुन्छ। अहिलेको लागि चाहिँ यति बुझ्नुहोस्। हेलो अल्केन र अल्काइल हेलाइडमा जुन यो कार्बन र हेलोजन, कार्बन र हेलो एटमको बिचमा जुन बोन्ड हुन्छ, यो बोन्डमा इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्सको कारणले गर्दाखेरि यो बोन्डमा चाहिँ यो दुईटै एटममा चाहिँ यो एटम र यो एटममा पार्सियली पोजिटिभ चार्ज र नेगेटिभ चार्ज एपियर हुन्छ र बोन्ड पोलार भइदिन्छ। यो चाहिँ इलेक्ट्रोनेगेटिभिटीको डिफ्रेन्सको कारणले भयो। सो हेलो अल्केन अथवा अल्काइल हेलाइडमा जुन कार्बन र हेलोजनको बोन्ड हुन्छ यो पोलार बोन्ड हुन्छ, त्यहाँ चाहिँ चार्जको सेपरेसनहरू डेभलप भएको हुन्छ। अनि यही चार्जको सेपरेसनले गर्दाखेरि जुन यो
ड्युरिङ द केमिकल रियाक्सन यो जुन हेलो ग्रुप हो यो एक्स माइनसको फर्ममा रिलिज हुन्छ यहाँबाट र यहाँ चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन यसले चाहिँ सो गर्छ। अब यही कुराहरू चाहिँ म यहाँ लेखिदिन्छु, सो नोट नै बन्दै जान्छ। अब यही कुराहरू म लेखिदिन्छु यहाँ। हेलो अल्केन्स अथवा यसलाई अल्काइल हेलाइड पनि भनिन्छ आर highly reactive compounds due to presence of polar bond। पोलर बोन्डको मतलब यो कार्बन र यो हेलो ग्रुपको जुन यो बीचमा बोन्ड थियो इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सको कारणले गर्दाखेरि इलेक्ट्रोनेगेटिभ यहाँ चाहिँ डेल्टा प्लस र यहाँ चाहिँ डेल्टा माइनस चार्ज एपियर हुन्छ। यसलाई नै पोलर बोन्ड भन्न खोजे हो, पोलारिटी डेभलप भयो। द पोलारिटी अफ विच एराइजेज, यो पोलारिटी चाहिँ किन एराइजेज भयो त इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सको कारणले एराइज भयो। जुन चाहिँ बढी इलेक्ट्रोनेगेटिभ हुन्छ त्यसले चाहिँ के गर्छ त सेयर्ड पेयर्ड अफ इलेक्ट्रोनलाई आफूतिर सिफ्ट गरेर आफ्नो टाउको माथि पार्शियल नेगेटिभ चार्ज ल्याउँछ। यसकै कारणले पोलारिटी डेभलप भयो। द पोलारिटी अफ विच एराइजेज ड्यू टू EN डिफरेंस, मतलब इलेक्ट्रोनेगेटिविटी डिफरेंस between carbon and halo atom, between carbon and halo atom। कार्बन र हेलो एटममा यो दुईटा कारणमा चाहिँ पोलारिटी सेम भयो, पोलारिटी डिफरेन्स भएर चाहिँ डेल्टा प्लस र डेल्टा माइनस चार्ज चाहिँ एपियर भयो, त्यो चाहिँ भन्न खोजिरहेको छ। यहाँ डायग्राम सिम्पल छ। यो बोन्डिङ पेयर जुन इलेक्ट्रोन छ यो स्लाइटली हेलोतिर शिफ्ट भएर यसको माथि डेल्टा माइनस र यसको माथि डेल्टा प्लस चार्ज एपियर भयो। यो चाहिँ डायग्राम भयो। अनि यो पोलराइजेसन जुन भयो मोलिक्युलमा, यो पोलराइजेसनको गर्दा चाहिँ के हुन्छ त यो जुन हाम्रो हेलो एटम हुन्छ यो इजिली रिमुभ भइदिन्छ इन द फर्म अफ लिभिङ ग्रुप जब रियाक्सन प्रोसिड हुन्छ। सो यो कुरा नि म लेखिदिन्छु। ड्यू टू सच पोलराइजेसन, यो पोलराइजेसनको कारणले द halogen atom can easily be released। Halogen atom can go out easily by taking away the pair of bonding electrons। जुन इलेक्ट्रोन्सहरु मिलेर जुन यो बोन्ड बनाएको थियो इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स बढी भएको कारणले गर्दाखेरि हेलो एटम चाहिँ के हुन्छ त बोन्डिङ इलेक्ट्रोन दुईटै लिएर गइदिन्छ। अब यहाँ चाहिँ यो हेलो एटम यहाँबाट लिभ गर्ने बेलामा चाहिँ यहाँ चाहिँ C+ बन्छ, कार्बोकेटायन हो यो, अनि यहाँ चाहिँ X-, यो चाहिँ लिभिङ ग्रुपको फर्ममा यहाँबाट हेलो एटम चाहिँ निस्किन्छ। लिभिङ ग्रुप भन्न सक्छौ अथवा लिभिङ एटम भन्न सक्छौ। अनि यो रियाक्सनहरु चाहिँ सुटेबल रिएजेन्ट्सको प्रेजेन्समा हुन सक्छ। त्यसैले यो माथिको कन्क्लुजन्सबाट चाहिँ हामी के कन्क्लुजन्स लिन सक्छौं त अल्काइल हेलाइड्स आर हाइली रिएक्टिभ, किनकि कार्बोकेटायनको फर्मेसन हुन्छ त्यहाँ। त्यो म अब जब रियाक्सन्सहरु डिटेलमा पढाउँछु नि भन्दै जान्छु ती कुराहरु। अहिले चाहिँ यो नोट गर, अल्काइल हेलाइड्स आर हाइली रिएक्टिभ, यिनीहरु चाहिँ हाइली रिएक्टिभ हुन्छ। अब चाहिँ हामी
यसमा रिएक्टिभिटी अर्डरहरू हेर्छौँ, कुन चाहिँ बढी रिएक्टिभिटी हुन्छ, रिएक्टिभिटी कसको चाहिँ बढी हुन्छ, रिएक्टिभिटी अर्डरहरू यो हेलोजन एसिड्सहरू होइन, यो डिफ्रेन्ट अल्काइल हेलाइड्सहरूको यदि हामीले हेलो ग्रुप्सहरू चेन्ज गर्दै गयो भने रिएक्टिभ चाहिँ को हुन्छ त बढी, त्यो चाहिँ अब हामी हेर्छौँ रिएक्टिभिटीमा। अनि अल्काइल हेलाइड्सको रिएक्टिभिटी चाहिँ मेनली दुईटा फ्याक्टर्समा डिपेन्ड गर्छ। अल्काइल हेलाइड्सको रिएक्टिभिटी यो लेख्न सक्छु, द रिएक्टिभिटी अफ अल्काइल हेलाइड्स अथवा हेलो अल्केन्स भन्न सक्छु, डिपेन्ड्स मेनली अपन टू फ्याक्टर्स। दुईटा फ्याक्टरमा चाहिँ डिपेन्ड गर्छ। एउटा फ्याक्टर हामी भन्न सक्छौँ बोन्ड एनर्जी भ्याल्यु, यो चाहिँ हाम्रो फ्याक्टर हुन सक्छ। अब बोन्ड एनर्जी भ्याल्यु यसको मतलब बोन्ड डिसोसिएसन एनर्जी भन्न खोजे हो। जस्तै मैले आरसीएल लिए, आरबीआर लिए, आरआई लिए, यसमा चाहिँ यो तीनटा जुन मैले मोलिक्युल ल्याएको छु, कम्पाउन्ड ल्याएको छु, यसमा चाहिँ कुन बोन्ड स्ट्रङ्गर छ, कुन बोन्ड विकर छ यदि कसैले सोध्यो भने हामी भन्न सक्छौँ अब यो बोन्ड जुन छ, यो बोन्ड यो सबभन्दा विकर बोन्ड हो, किनकि यसमा बोन्ड लेन्थ बढी भइदिन्छ। यदि आरआई छ भने पक्कै पनि कार्बनसँग बोन्ड, सी र यो आर भनेको कुनै पनि अल्काइल ग्रुप हुन सक्छ, यहाँ यस्तो खालको बोन्ड हो। यसको मतलब कार्बन र कार्बनको मोलिक्युल भन्दा हेलो ग्रुपको मोलिक्युल, हेलो एटमको मोलिक्युलको साइज ठुलो हुन्छ, हेलो एटमको एटोमिक साइज ठुलो हुन्छ। मानौँ यो मेरो कार्बन हो, यो मेरो हेलो ग्रुप हो, अब यसको आई हो, हेलो मिन्स आई, र बोन्ड हेर्न त बोन्ड लेन्थ सबभन्दा ठुलो भयो। आरबीआरको केसमा हेर्ने हो भने सानो बोन्ड बन्छ आरबीआरको केसमा, किनकि आई भन्दा अलिकति सानो साइज हुन्छ बीआरको, सो हाम्रो बोन्ड यस्तो खालको भयो। त्यही अनुसार आरसीएलको बोन्ड लेन्थ अलिकति सानो हुन्छ। सो योभन्दा अगाडिको क्लासहरूमा मैले भनेको थिएँ यदि बोन्ड लेन्थ इन्क्रिज हुन्छ भने त्यसलाई ब्रेक गर्न अथवा डिसोसिएट गर्न हामीलाई थोरै एनर्जी चाहिन्छ, र सबभन्दा बढी बोन्ड लेन्थ चाहिँ आरआईको केसमा हामी अब्जर्भ गर्न सक्छौँ, अनि त्यसभन्दा अलिक कम लेन्थ चाहिँ आरबीआरको केसमा, र सबभन्दा कम लेन्थ चाहिँ आरसीएलको केसमा हामी अब्जर्भ गर्न सक्छौँ। त्यसैले हाम्रो अर्डर भयो यस्तो खालको। सो यो अर्डरमा यदि हामी मुभ गर्ने हो भने, यो अर्डरमा हामी यदि मुभ गर्ने हो भने के भइरहेछ त, बोन्ड डिसोसिएसन एनर्जी डिक्रिज भइरहेछ। सो जुन बोन्ड एनर्जी छ, यो बोन्ड कति एनर्जीले बन्या छ, त्यो चाहिँ बोन्ड एनर्जी अथवा बोन्डलाई ब्रेक गर्ने जुन हाम्रो एनर्जी हो, बोन्ड डिसोसिएसन एनर्जी, यो अर्डरमा चाहिँ घटिरहेछ। र लोवर द बोन्ड एनर्जी ग्रेटर इज द रिएक्टिभिटी। अब जसको चाहिँ बोन्ड एनर्जी भन्दा जुन मोलिक्युलमा बोन्ड स्ट्रेन्थ अथवा बोन्ड डिसोसिएसन एनर्जी कम छ भने त्यो मोलिक्युल थोरै एनर्जीको प्रेजेन्समा डिसोसिएट भइदिन्छ, र थोरै एनर्जीको प्रेजेन्समा त्यो डिसोसिएट भएर चाहिँ त्यो चाहिँ आर प्लस अथवा कार्बोकेटाइन र एउटा एक्स माइनस अथवा हेलो एटम्स चाहिँ यहाँ रिलिज हुन्छ, त्यहाँ क्लोराइड आयोडाइड रिलिज हुन सक्छ। सो लोवर द बोन्ड एनर्जी ग्रेटर इज द रिएक्टिभिटी। सो यहाँ सबभन्दा बढी रिएक्टिभ चाहिँ को छ त, आरआई चाहिँ बढी रिएक्टिभ हो, किनकि यसको बोन्ड एनर्जी सबभन्दा कम छ। बोन्ड एनर्जी यो अर्डरमा घट्दै गएको छ। सो लोवर द बोन्ड एनर्जी ग्रेटर इज द रिएक्टिभिटी। लोवर द बोन्ड एनर्जी greater is the reactivity. सो सबभन्दा बढी रिएक्टिभ चाहिँ, अब रिएक्टिभको अर्डर लेख्ने हो भने सबभन्दा बढी रिएक्टिभ चाहिँ आरआई भयो, त्यसपछि आरबीआर भयो, र सबभन्दा कम रिएक्टिभ चाहिँ आरसीएल भयो। किन कुरोहरू बुझ्दै गर्नु, यो माथिबाट सुन्दै गर्नु, अनि बल्ल बुझिन्छ कुराहरू। सो अब रिएक्टिभिटीको अर्डर लेख्ने हो भने, यो चाहिँ मैले बोन्ड एनर्जीको अर्डर लेखेको थिएँ माथि, अब चाहिँ रिएक्टिभिटीको अर्डर लेख्ने हो भने
सबभन्दा बढी रियाक्टिभ आरआई हुन्छ, त्यसपछि आरबिआर हुन्छ र त्यसपछि आरसिएल हुन्छ। र यो जुन हाम्रो आरसिएल हो यो चाहिँ के हुन्छ त सबभन्दा कम रियाक्टिभ, द्याट इज लेस रियाक्टिभ हुन्छ यो। र यो जुन आरआई छ यो सबभन्दा बढी रियाक्टिभ, द्याट इज मोर रियाक्टिभ हुन्छ। र यो अर्डरमा यदि हामी प्रोसिड गर्ने हो भने, यो अर्डरमा हामी यदि जाने हो भने रियाक्टिभिटी के भइरहेछ त घटिरहेछ। रियाक्टिभिटी के भइरहेछ त घटिरहेछ। सो यो अर्डरहरू याद गर्नुस्, कुन चाहिँ बढी रियाक्टिभ हो, कसको बोन्ड एनर्जी सबभन्दा कम छ। अहिले हामी रियाक्सन्सहरू हेर्ने बेलामा यो काम लाग्छ यो सबै कुराहरू। सो रियाक्टिभिटी अफ अल्काइल हेलाइड्स दुईटा ग्रुपमा डिपेन्ड हुन्छ। फर्स्ट चाहिँ बोन्ड एनर्जी भ्याल्यु थियो, सो बोन्ड एनर्जी भ्याल्यु अनुसार रियाक्टिभिटीको अर्डर यो भयो। र सेकेन्ड फ्याक्टर चाहिँ केमा डिपेन्ड गर्छ त साइज अफ द अल्काइल ग्रुप। अल्काइल ग्रुप चाहिँ कस्तो खालको एट्याच भएको छ त्यसमा पनि डिपेन्ड गर्छ अल्काइल हेलाइड्स अथवा हेलोअल्केन्सको रियाक्टिभिटी। सेकेन्ड चाहिँ के हो त साइज अफ द अल्काइल ग्रुप। अल्काइल ग्रुपको साइज चाहिँ के छ त त्यसमा नि यो चाहिँ रियाक्टिभिटी यसको डिपेन्ड गर्छ। अनि हामीलाई थाहा छ अल्काइल ग्रुपहरू जुन चाहिँ के हुन्छ त प्लस आई इफेक्ट सो गर्ने ग्रुपहरू हो, इलेक्ट्रोन रिपेलिङ अथवा इलेक्ट्रोन रिलिजिङ ग्रुप्सहरू हुन्। उनीहरूले इलेक्ट्रोन पुस गर्छ कुनै पनि मोलिक्युल रिङमा। अनि लार्जर द अल्काइल ग्रुप लार्जर इज द प्लस आई इफेक्ट। यदि अल्काइल ग्रुपको मोलिकुलर साइज यदि बढ्दै गयो भने, अल्काइल ग्रुप यदि मिथाइलबाट इथाइल, इथाइलबाट प्रोपाइल यदि हुँदै गयो भने त्यसको साइज बढ्दै गयो, त्यसको बल्किनेस बढ्दै गयो। र अल्काइल ग्रुप जति बल्कियर हुन्छ त्यति नै बढी त्यसले प्लस आई इफेक्ट सो गर्छ। सो अल्काइल ग्रुपको साइजमा पनि यो हेलोअल्केनको रियाक्टिभिटी चाहिँ डिपेन्ड गर्छ। यो कुरो चाहिँ हामी लेखौँ, यहाँ लेखौँ अल्काइल ग्रुप्स alkyl groups being electron repelling को सट्टा तिमी इलेक्ट्रोन रिलिजिङ अथवा इलेक्ट्रोन पुशिङ नि भन्न सक्छौ। इलेक्ट्रोन रिपेलिङ अथवा इलेक्ट्रोन रिलिजिङ उस्तै सेन्समा युज हुने वर्डहरू हुन्। इलेक्ट्रोन रिलिजिङ अथवा इलेक्ट्रोन पुशिङ भन्न सक्छौ। इलेक्ट्रोन पुशिङ ग्रुप्स र इलेक्ट्रोन रिलिजिङ अथवा इलेक्ट्रोन पुशिङ ग्रुपलाई हामी प्लस आई ग्रुप भन्छौँ अथवा प्लस आई इफेक्ट सो गर्ने ग्रुपहरू भन्छौँ अथवा प्लस आई ग्रुप्स, प्लस आई इफेक्ट सो गर्ने ग्रुप भन्न खोजे हो। ठिक छ। अनि अल्काइल ग्रुपको यदि साइज ठुलो हुँदै गयो भने प्लस आई इफेक्ट जुन सो गर्ने जुन स्ट्रेन्थ हुन्छ त्यो पनि बढ्दै जान्छ। सो यो नि लेखौँ larger the alkyl group, larger is the plus I effect. Larger the alkyl group, larger is the plus I effect. यो कुराहरू पनि टिप्दै जाऊ। अब एउटा डायग्राम बनाएर हेरौँ कुन चाहिँ बढी रियाक्टिभ हुन्छ र किन। डिफ्रेन्ट अल्काइल हेलाइड्सको रियाक्टिभिटी यदि हेर्ने हो भने, सो रियाक्टिभिटी अफ डिफ्रेन्ट अल्काइल हेलाइड्स, थर्ड डिग्री चाहिँ बढी रियाक्टिभ हुन्छ देन सेकेन्ड डिग्री। किन अहिले हामी डिस्कस गर्छौँ। रियाक्टिभिटी अफ डिफ्रेन्ट अल्काइल हेलाइड्स, डिफ्रेन्ट अल्काइल हेलाइड्सको अब हामी रियाक्टिभिटी हेर्छौँ कुन चाहिँ बढी रियाक्टिभ हुन्छ। सो सबभन्दा बढी रियाक्टिभ हुन्छ 3 डिग्री। 3 डिग्री अल्काइल हेलाइड चाहिँ बढी रियाक्टिभ हुन्छ। किन अहिले हामी 3 डिग्री मतलब एउटा कार्बनसँग 3 वटा अल्काइल ग्रुप एट्याच गर्नुहोस् अनि बल्ल यो 3 डिग्री हुन्छ। 3 डिग्री अल्काइल हेलाइड्स इज मोर रियाक्टिभ देन 2 डिग्री अल्काइल हेलाइड्स and 2 degree is more reactive than 1 degree alkyl halides and 1 degree alkyl halides is more reactive than methyl halide.
यस्तो चाहिँ किन भयो भने यहाँ हेर्नुहोस् यो हेलो ग्रुप जुन छ यो हेलो ग्रुप यसले चाहिँ इलेक्ट्रोन तान्न खोज्छ। सो यहाँ पनि यसले इलेक्ट्रोन तान्न खोज्छ। हेलो ग्रुपको इलेक्ट्रोनेगेटिभिटी यो जुन कार्बन र यो जुन बोन्ड बनेको छ यो कार्बन र हेलोको बिचमा यो कार्बन एटम र हेलो एटमको बिचमा जुन बोन्ड बनेको छ यो बोन्ड त पोलार हुन्छ। योभन्दा अगाडि मैले भनिदिइसकेँ हो। अब पोलार भइसकेपछि यसको माथि डेल्टा माइनस र यसको प्लस डेल्टा प्लस चार्ज एपियर हुन्छ। डेल्टा माइनस डेल्टा प्लस यसको माथि नि डेल्टा माइनस डेल्टा प्लस चार्ज एपियर हुन्छ। र यो जुन हेलाइट एटम छ हेलो एटम छ यो चाहिँ लिभिङ ग्रुपको फर्ममा एक्स माइनसको फर्ममा सिएल माइनस बिआर माइनसको लिभिङ ग्रुपको फर्ममा न्युक्लियोफाइलको फर्ममा चाहिँ यहाँबाट रिलिज हुन्छ। र यहाँ हामी हेर्न सक्छौँ यो कुन डिग्री कार्बन हो। यो 3 डिग्री कार्बन हो किनकि 3वटा यो कार्बन चाहिँ 3वटा एक्स्ट्रा कार्बनसँग लिङ्क छ। र यो चाहिँ 2 डिग्री कार्बन हो र यो कार्बन चाहिँ 1 डिग्री कार्बन हो। अब यसको नाम लेख्ने हो भने 3 डिग्री कार्बनलाई टर्सरी अल्काइल हेलाइड भन्न सक्छु म। नेमिङ कसरी लेख्ने के लेख्ने योभन्दा अगाडिको भिडियोहरूमा सिकाइसकेको छु। यसमा समस्या छ भने त्यो भिडियोहरू हेर पहिला। यसको नेमिङ कसरी अब 3 डिग्री कार्बनसँग 3वटा अल्काइल ग्रुप लिङ्क छ भने यसको नाम चाहिँ के भयो टर्सरी। टर्सरीलाई हामी टर्ट लेख्छौँ। टर्ट अल्काइल हेलाइड भयो टर्ट अल्काइल हेलाइड। र यो चाहिँ 3 डिग्री अल्काइल हेलाइड हो। र यो 2nd डिग्री कार्बनमा लिङ्क छ त्यसैले यसको नाम सेकेन्डरी अल्काइल हेलाइड भयो। यसको नाम चाहिँ सेकेन्डरी अल्काइल हेलाइड। यो चाहिँ 2nd डिग्री अल्काइल हेलाइड हो। त्यसपछि यो 1 डिग्री कार्बनमा यो चाहिँ 1 डिग्री कार्बन हो किन एउटा मात्रै कार्बनसँग लिङ्क छ। सो यो 1 डिग्री कार्बनलाई हामी प्राइमरी अल्काइल हेलाइड भन्न सक्छौँ। यसको नाम के भयो प्राइमरी यसको नाम भयो प्राइमरी अल्काइल हेलाइड। यो 1 डिग्री भयो। र यो चाहिँ के भयो त मिथाइल हेलाइड भयो। मिथाइल हेलाइड भयो। यो चाहिँ सबभन्दा कम स्टेबल हुन्छ। यस्तो चाहिँ किन भयो भने यदि यहाँबाट लिभिङ ग्रुप यदि निस्किएर गयो भने यहाँबाट यदि हेलो ग्रुप एक्स माइनसको फर्ममा गयो भने यसले त सेयर्ड पेयर अफ इलेक्ट्रोन लिएर जान्छ एक्स माइनसको फर्ममा जान्छ अनि कार्बनको माथि पोजिटिभ चार्ज एपियर हुन्छ। अब यहाँबाट चाहिँ 3 डिग्री कार्बोक्याटाइनको फर्मेसन हुन्छ आर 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 अनि यहाँ चाहिँ प्लस चार्जको एपियर हुन्छ। यो चाहिँ 3 डिग्री कार्बोक्याटाइन हो। यो 3 डिग्री कार्बोक्याटाइन चाहिँ सबभन्दा बढी स्टेबल हुन्छ। र यो केसमा चाहिँ यो सबैको मुनि म केसहरू लेख्दैछु। यसमा चाहिँ 2 डिग्री कार्बोक्याटाइन फर्म हुन्छ। यसमा चाहिँ यो चाहिँ 2 डिग्री किनकि 2nd डिग्री कार्बनको माथि पोजिटिभ चार्ज आएको हुनाले यसमा चाहिँ 2 डिग्री कार्बोक्याटाइनको फर्मेसन भयो। र यसमा चाहिँ 1 डिग्री कार्बोक्याटाइनको फर्मेसन हुन्छ। माथि पनि हाइड्रोजन यहाँ पनि हाइड्रोजन यहाँ चाहिँ प्लस चार्ज। र यसमा चाहिँ मिथाइल कार्बोक्याटाइनको फर्मेसन हुन्छ CH3 प्लस लेख्न सक्छौँ। र यो चाहिँ यसको स्टेबिलिटी अर्डर हो। सो यो 1 डिग्री कार्बोक्याटाइन जुन यहाँ फर्म भएको छ यो 1 डिग्री कार्बोक्याटाइनमा यहाँ 3वटा प्लस आई ग्रुप चाहिँ एट्याच छ। यो अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। यहाँ चाहिँ 3वटा प्लस आई। अब यसले चाहिँ के गर्छ त इलेक्ट्रोन रिलिज गर्छ टुवार्ड्स द कार्बन एटम। अब कार्बन एटमको माथि पोजिटिभ चार्ज एपियर छ। यसको मतलब यो जुन हाम्रो यो कार्बन एटम छ यो कार्बन एटम यो हङ्ग्री छ यो अनस्टेबल छ। अब सबैको चाहिँ उद्देश्य के हुन्छ भने मसँग इलेक्ट्रोन होस्। इलेक्ट्रोन भनेको पैसा जस्तो हो अर्ग्यानिक केमिस्ट्रीमा। सबैसँग चाहना हुन्छ कि मसँग इलेक्ट्रोन होस्। अब यो कार्बनसँग त पोजिटिभ चार्ज छ। अब यसको मतलब इलेक्ट्रोन छैन कसैले खोसेर लग्यो इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्सको कारणले गर्दाखेरि। अब यो 3टै अल्काइल ग्रुपले यदि इलेक्ट्रोन सप्लाई गरिरहेछ भने यो कार्बन चाहिँ के भइदिन्छ त अलिकति स्टेबिलिटीतिर चाहिँ यो मुभ हुन थाल्छ। सो 3वटा ग्रुपले इलेक्ट्रोन रिलिज गरिरहेछ यहाँ। सो यसरी बुझ्न सक्छौँ कि यो इन द हङ्ग्री माउथ अफ C+ यो कार्बनको एकदमै भोकाको मुखमा चाहिँ थ्रस्टी भएको मुखमा चाहिँ 3वटा वाटरको ड्रपलेट आइरहेछ जुन अल्काइल ग्रुपले वाटर सप्लाई गरिरहेछ। अब यो कार्बनको के भयो त तिर्खा मेटिने भयो
यो हङ्ग्री थियो, यो यसको यहाँ इलेक्ट्रोन थिएन, इलेक्ट्रोन लस इलेक्ट्रोन यहाँ डिफिसियन्ट भइरहेको थियो यो। अनि 3वटा अल्काइल ग्रुपले इलेक्ट्रोन के गर्यो त रिपेल गर्यो। इलेक्ट्रोन दिइसकेपछि इलेक्ट्रोन बुझ यो हङ्ग्री माउथ अफ सी प्लसको एकदमै हङ्ग्री माउथमा चाहिँ के आइरहेछ त पानीको ड्रपलेट आइरहेछ। आनन्द सिचुएसन भयो। यो 3 डिग्री कार्बोकेटायन चाहिँ बढी स्टेबल भयो। सिम्पलमा याद गर किनकि यहाँ 3वटा प्लस आई ग्रुप चाहिँ एट्याच छ। यो पनि प्लस आई ग्रुप हो, इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। अल्काइल ग्रुप आर इलेक्ट्रोन रिलिजिङ ग्रुप। र यहाँ चाहिँ 2टा मात्रै, यहाँ चाहिँ हेर्न सक्छौँ यहाँ 2टा मात्रै इलेक्ट्रोन रिलिजिङ ग्रुप छ। यहाँ 2टा मात्रै इलेक्ट्रोन रिलिजिङ ग्रुप छ, त्यसैले यो अलिकति कम स्टेबल भयो। अब यहाँ चाहिँ एउटा मात्रै इलेक्ट्रोन रिलिजिङ ग्रुप छ। भोक चाहिँ मेट्यो, प्यास चाहिँ मेट्यो, तर 1 थोपा मात्रै पानी आयो। यहाँ 2 थोपा मात्रै पानी आयो, प्यास मेट्यो। तर यहाँ चाहिँ 3 थोपा पानी आइरहेछ। सो सबभन्दा बढी प्यास चाहिँ यसको मेट्यो। त्यसैले सबभन्दा यो चाहिँ बुझाउन म कोसिस गर्दैछु, कुराहरू इजिली क्लिक होस्। तर बुझ्नको लागि चाहिँ एक्जाम पोइन्ट अफ भ्यू यति याद गर, जति बढी अल्काइल ग्रुप यदि एट्याच भएको छ कार्बोकेटायनसँग त्यति नै बढी स्टेबिलिटी बढ्दै जान्छ। किनकि अल्काइल ग्रुप चाहिँ इलेक्ट्रोन रिलिजिङ ग्रुप हो र इलेक्ट्रोन रिलिजिङ ग्रुपले चाहिँ के गर्छ त कार्बोकेटायनलाई स्टेबल बनाउँछ। यो रहेछ मेन कुरो। अब यसलाई तिमी जसरी नि बुझ्न सक्छौ। सो यो कार्बोकेटायन जुन यहाँ फर्मेसन भएको छ, सो यो 3rd डिग्री अल्काइल हेलाइडमा चाहिँ 3rd डिग्री कार्बोकेटायन फर्म हुन्छ। यो चाहिँ 3rd डिग्री कार्बोकेटायन हो। म मेटेड लेखिदिन्छु कुराहरू, यो बुझाउनको लागि म यति कोरेको थिएँ। ठिक छ, यो कुराहरू चाहिँ बुझ्दै जानु पर्यो, अनि पछि सजिलो हुन्छ, इन्ट्रान्स पनि सजिलो हुन्छ। यहाँ चाहिँ 3 डिग्री कार्बोकेटायन मैले यसलाई बनाइदिएँ। ठिक छ, यो यसको नाम चाहिँ के हो त 3 डिग्री कार्बोकेटायन। यसको नाम के हो? यो चाहिँ 2 डिग्री कार्बोकेटायन। 2 डिग्री कार्बोकेटायन। र यो चाहिँ के हो त 1 डिग्री कार्बोकेटायन। र यो चाहिँ मिथाइल कार्बोकेटायन भयो। यसरी चाहिँ यिनीहरूको रिएक्टिभिटी भ्यारी हुन्छ। र यहाँबाट चाहिँ हामी के भन्न सक्छौँ त, यहाँबाट चाहिँ कन्क्लुजन के लिन सक्छौँ? टर्सरी अल्काइल हेलाइड जुन छ सबभन्दा बढी रिएक्टिभ हुन्छ। किनकि टर्सरी अल्काइल हेलाइडको केसमा 3 डिग्री कार्बोकेटायनको फर्मेसन हुन्छ। सो यसलाई नि यहाँ नोट भनेर लेख्न सक्छौँ, टर्सरी अल्काइल हेलाइड is the most reactive। अब चाहिँ यो हेलो अल्केनको जुन यो केमिकल प्रोपर्टिजहरू छ त्यसलाई चाहिँ हामी फ्लोइङ हेडिङ्समा चाहिँ स्टडी गर्न सक्छौँ। यसले चाहिँ फलोइङ टाइपको चाहिँ रिएक्सन सो गर्छ। त्यो चाहिँ अब हामी लिस्ट गर्छौँ कस्तो कस्तो टाइपको रिएक्सन हेलो अल्केन्सले सो गर्छ। सो रिएक्सन्स टाइप्सहरू चाहिँ अब हामी हेर्छौँ। सो केमिकल प्रोपर्टिज of haloalkanes can be studied under the following 4 headings. Can be studied under the following 4 हेडिङ्समा चाहिँ स्टडी गर्न सकिन्छ। सो फर्स्टमा चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। सो अल्काइल हेलाइडले चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन सो गर्छ। यसरी बुझ, न्युक्लियो यो सबै रिएक्सन टाइपहरू हो। न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन, यसमा चाहिँ एउटा न्युक्लियोफाइलले चाहिँ सब्स्टिट्युसन गर्छ, त्यसैले यसको नाम न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भयो। अर्कोमा चाहिँ इलिमिनेसन रिएक्सन। यसमा चाहिँ ग्रुपहरू इलिमिनेट हुन्छ। अनि यिनीहरू चाहिँ मेटलसँग कस्तो खालको रिएक्सन सो गर्छ त्यो नि हामी पढ्छौँ। यो चाहिँ
केमिकल प्रपर्टिजहरुको फुल हेडिङ भयो। हामी चाहिँ यी 4 वटा हेडलाइन्समा चाहिँ बसेर 4 वटा मेन टपिकमा बसेर चाहिँ अल्काइल ह्यालाइडको डिफ्रेन्ट रियाक्सन्सहरु हामी हेर्छौं। रियाक्सन्स विथ मेटल्स। अब 4 मा हामी भन्न सक्छौं रिडक्सन रियाक्सन, सबै हामी पढ्छौं रिडक्सन रियाक्सन। अब चाहिँ हेडिङ लगाऊ। फर्स्ट हेडिङ दैट इज न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। र अल्काइल ह्यालाइडले सो गर्ने न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा चाहिँ के हुन्छ भने एउटा स्ट्रङ न्यूक्लियोफाइल जुन हुन्छ, जुन चाहिँ ह्यालाइड आयन भन्दा स्ट्रङ्गर हुन्छ, त्यसले चाहिँ के गर्छ भने विक न्यूक्लियोफाइललाई के गर्छ त सब्स्टिट्युट गर्छ, त्यसको ठाउँमा आफू गएर बस्छ। त्यसैले यसलाई एसएन रियाक्सन पनि भन्छ। एस स्ट्यान्ड्स फर सब्स्टिट्युसन, एन स्ट्यान्ड्स फर न्यूक्लियोफिलिक। अब यो SN1 SN2 दुई किसिमको हुन्छ, त्यो इन्ट्रान्स पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट हुन्छ, तर हामी यसमा हल्का NAV पोइन्ट अफ भ्यू नै अलिकति कुरो चाहिँ गर्छौं। सो न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन्समा इन न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन स्ट्रङ्गर न्यूक्लियोफाइल चाहिँ विकर न्यूक्लियोफाइललाई के गर्छ त डिस्प्लेस गर्छ। यसरी बुझ्न सक्छौं। अहिले डायग्राम बनाउँछु अनि क्लियर हुँदै जान्छ कुराहरू। यसमा चाहिँ यो पनि न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन पनि एक किसिमको सब्स्टिट्युसन हो। यसमा चाहिँ न्यूक्लियोफाइलले सब्स्टिट्युसन गर्छ। तर यो भन्दा अगाडिको च्याप्टरमा हामीले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हेरेका थियौं। त्यसमा चाहिँ इलेक्ट्रोफाइलले सब्स्टिट्युसनको काम गर्दै थियो। सो यदि इलेक्ट्रोफाइलले सब्स्टिट्युसनको काम गर्छ त्यसलाई हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भन्छौं। यदि न्यूक्लियोफाइलले त्यही काम गर्दैछ भने त्यसलाई हामी न्यूक्लियोफिलिक सब्स्टिट्युसन भन्छौं। सो इन न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा द सब्स्टिट्युसन रियाक्सन the substitution reaction in which a strong nucleophile displaces the weaker nucleophile। यसमा चाहिँ स्ट्रङ न्यूक्लियोफाइलले चाहिँ विकर न्यूक्लियोफाइललाई डिस्प्लेस गर्छ। र यहाँ चाहिँ यो केसमा हेलो अल्केन अथवा अल्काइल ह्यालाइड्सको रियाक्सनको केसमा यदि त्यो न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन्सबाट प्रोसिड भइरहेछ भने विकर न्यूक्लियोफाइल चाहिँ ह्यालाइड आयन हुन्छ। यो केसमा चाहिँ के हुन्छ त ह्यालाइड आयन हुन्छ, विकर न्यूक्लियोफाइल। यो केसमा चाहिँ ह्यालाइड आयन हुन्छ, विकर न्यूक्लियोफाइल फ्रम द सबस्ट्रेट मोलिक्युल। यो चाहिँ काम कहाँबाट हुन्छ त सबस्ट्रेट मोलिक्युलबाट चाहिँ यो काम, यो विकर न्यूक्लियोफाइल चाहिँ सबस्ट्रेट मोलिक्युलबाट निस्किन्छ। जुन मोलिक्युलबाट जुन अल्काइल ह्यालाइडको जुन हामीले मोलिक्युल ल्याछौं त्यहाँबाट त्यसलाई चाहिँ हामी सबस्ट्रेट मोलिक्युल यहाँ भने हो, त्यहाँबाट चाहिँ ह्यालाइड आयन इन द फर्म अफ विकर न्यूक्लियोफाइल त्यहाँबाट निस्किन्छ। त्यो चाहिँ भन्न खोजे हो फ्रम द सबस्ट्रेट मोलिक्युल। Substrate molecule is called nucleophilic substitution reaction. The substitution reaction in which a strong nucleophile displaces the weaker nucleophile, in your case मा चाहिँ halide ion from the substrate molecule is called, कहिलेकाहीँ 2 मार्क्समा सोधियो भने यसरी डिफाइन गर्न सक्छौ, is called nucleophilic substitution reaction। न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन यसलाई हामी डिफाइन यसरी भन्न सक्छौं। ठीक छ। र यसलाई चाहिँ सर्टमा हामी SN पनि भन्छौं। SN स्ट्यान्ड्स फर सब्स्टिट्युसन न्यूक्लियोफिलिक। यो S स्ट्यान्ड्स फर सब्स्टिट्युसन, SN रियाक्सन भन्छौं। S stands for substitution, N stands for nucleophilic। अब यो SN1 SN2 भनेर नि हुन्छ, त्यति डिटेलमा हामी नजाम।
हामी एनएबीमा त्यति डेप्थमा चाहिँदैन, तर यति चाहिँ चाहिन्छ। एनएबी पोइन्ट अफ भ्यू चाहिँ यति चाहिँ इम्पोर्टेन्ट हुन्छ, यति चाहिँ दिमागमा राख्नै पर्यो, यति चाहिँ पढ्नै पर्यो यो कुराहरू। अब यसको एउटा डायग्राम बनाऊँ। मानौँ यो चाहिँ मेरो एउटा अल्काइल हेलाइडको मोलिक्युल थियो। अल्काइल हेलाइड भइसकेपछि CX बन्ड हुन्छ त्यहाँ। अब यो इलेक्ट्रोनेगेटिभिटी, यो जुन ह्यालो एटमको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ, त्यसैले जुन यो बोन्डिङ इलेक्ट्रोन्स हो, यो जुन हाम्रो यो बोन्डिङ इलेक्ट्रोन्स हो, यो चाहिँ यतातिर बढी सिफ्ट भएको हुन्छ, यो ह्यालो एटमतिर यो अलिक सिफ्ट भएको हुन्छ, जसको कारणले गर्दाखेरि यसको टाउकोमाथि पार्शियल नेगेटिभ र पार्शियल पोजिटिभ चार्ज पोलराइजेसन्स एक्जिस्ट हुन्छ, मैले भनिसकेँ हो। र यहाँबाट चाहिँ कुनै एउटा एट्याकिङ न्युक्लियोफाइल आयो, यहाँबाट चाहिँ कुनै एउटा एट्याकिङ न्युक्लियोफाइल आउँछ, NU एट्याकिङ न्युक्लियोफाइल आयो। अनि यो न्युक्लियोफाइल चाहिँ यो ह्यालोजन एटम भन्दा चाहिँ स्ट्रङ्गर हुन्छ। अनि यहाँबाट चाहिँ ह्यालोजन एटम चाहिँ X- को फर्ममा यहाँबाट निस्किन्छ, ठिक छ, X- को फर्ममा निस्किन्छ। र यो न्युक्लियोफाइल चाहिँ यो ठाउँमा गएर के गर्छ त, एट्याक गर्छ। यो न्युक्लियोफाइल चाहिँ यो कार्बनमाथि गएर के गर्छ त, एट्याक गर्छ। यो कार्बनमाथि के गर्छ त, एट्याक गर्छ। यो चाहिँ हाम्रो कहानी हो। र यो जुन NU- छ, यो चाहिँ न्युक्लियोफाइल स्ट्रङ्गर देन हेलाइड आयन। हेलाइड आयन भन्दा स्ट्रङ्गर न्युक्लियोफाइल हो। यो न्युक्लियोफाइल stronger than हेलाइड आयन। यो हेलाइड आयन भन्दा स्ट्रङ्गर थियो, त्यसैले यसलाई हेलाइड आयनलाई के गर्न सक्यो त, रिप्लेस गर्न सक्यो। र यो जुन हेलाइड आयन छ, यसको नाम चाहिँ हामी के भन्छौँ त, यसलाई चाहिँ किनकि यो लिभ गएर गयो, त्यसैले यसको नाम चाहिँ हामी के भन्छौँ त, यसलाई लिभिङ ग्रुप अथवा विकर न्युक्लियोफाइल पनि भन्छौँ। यो लिभ गरेर गयो, त्यसैले यसको नाम कहिलेकाहीँ लिभिङ ग्रुप नि भन्छ, तर यो चाहिँ एउटा विकर न्युक्लियोफाइल हो। यो चाहिँ एउटा विकर न्युक्लियोफाइल हो र यो चाहिँ लिभ गरेर गएको छ, त्यसैले यसको नाम लिभिङ ग्रुप पनि भयो। र यसले चाहिँ एट्याक गर्दैछ, त्यसैले यसको नाम एट्याकिङ ग्रुप पनि भन्न सक्छौँ, एट्याकिङ ग्रुप, किनकि न्युक्लियोफाइलले एट्याक गर्दैछ यहाँ। र यहाँ चाहिँ विकर न्युक्लियोफाइल लिभ गरेर गइरहेछ सबस्ट्रेट मोलिक्युललाई। र यो जुन मैले अल्काइल हेलाइड जुन ल्याएको छु सुरुमा, यो जुन कम्पाउन्ड, यो चाहिँ हाम्रो सबस्ट्रेट मोलिक्युल हो। अघि जुन मैले माथि डेफिनेसनमा लेखेको थिएँ, यही सबस्ट्रेट मोलिक्युल हो। यो सबस्ट्रेट मोलिक्युलबाट चाहिँ हेलाइड आयन जुन चाहिँ एउटा विकर न्युक्लियोफाइल हो, त्यो चाहिँ लिभिङ ग्रुपको फर्ममा चाहिँ लिभ गर्छ यो मोलिक्युललाई, र त्यसको ठाउँमा चाहिँ अर्को स्ट्रङ्गर न्युक्लियोफाइल NU- ले चाहिँ एट्याक गर्छ, त्यसैले यसको नाम एट्याकिङ ग्रुप भयो। र यहाँ चाहिँ के कम्पाउन्ड बन्ने भयो त, X- लाई हटाइदिनुहोस्, त्यसको ठाउँमा NU लाई एट्याच गरिदिनुहोस्। सो यस्तो खालको चाहिँ यो कार्बनसँग चाहिँ के गर्यो त्यो NU ले बन्ड बनायो। र यसको अरू भ्यालेन्सी चाहिँ तपाईँ हाइड्रोजन अथवा अरू कुनै अल्काइल ग्रुपसँग फुलफिल गर्न सक्नुहुन्छ। र यो जुन X- जुन यहाँबाट निस्क्यो लिभिङ ग्रुप, यसकै नाम के हो त, हेलाइड आयन। यही चाहिँ हेलाइड आयन हो, यो चाहिँ हाम्रो हेलाइड आयन भयो, ठिक छ। अब यो न्युक्लियोफाइल भनेको के हो त, न्युक्लियोफाइल भनेको न्युक्लियो मतलब न्युक्लियस, फाइल मिन्स लभिङ। सो न्युक्लियस लभिङ स्पेसिस इज कल्ड न्युक्लियोफाइल। अब न्युक्लियसलाई कुन स्पेसिसले लभ गर्छ, अब न्युक्लियसमा त हुन्छ पोजिटिभ चार्ज। अब न्युक्लियसलाई लभ गर्नु छ भने आफूसँग त नेगेटिभ चार्ज हुनु पर्यो, नेगेटिभ चार्ज छ भने इलेक्ट्रोन रिच सेन्टर्ड हुनु पर्यो त्यहाँ। सो न्युक्लियोफाइल आर इलेक्ट्रोन रिच अथवा न्युक्लियस लभिङ स्पेसिस। जुन स्पेसिस इलेक्ट्रोन रिच हुन्छ अथवा जसले पोजिटिभ सेन्टर्समा एट्याक गर्न रुचाउँछ अथवा पोजिटिभ सेन्टर्समा एट्याक गर्छ, त्यसलाई नै हामी के भन्छौँ त, न्युक्लियोफाइल भन्छौँ। र न्युक्लियोफाइल चाहिँ न्युक्लियस लभिङ, यसरी याद गर्नु, न्युक्लियो मिन्स न्युक्लियस, फाइल मिन्स लभ अथवा लभिङ। न्युक्लियस लभिङ स्पेसिस आर कल्ड न्युक्लियोफाइल। यदि न्युक्लियसलाई लभ गर्नु छ भने आफूसँग नेगेटिभ चार्ज हुनु पर्यो अथवा इलेक्ट्रोन रिच सेन्टर्डहरू हुनु पर्यो त्यहाँ। सो यसको डेफिनेसन हामी लेख्न सक्छौँ। सो न्युक्लियोफाइलको डेफिनेसन, सो न्युक्लियोफाइलको डेफिनेसन लेख्न सक्छौँ। अ न्युक्लियोफाइल इज द इलेक्ट्रोन रिच
A nucleophile is the electron rich अथवा nucleus loving species which attacks on electron deficient carbon of the substrate जुन चाहिँ इलेक्ट्रोन डिफिसिएन्ट सेन्टरमा अथवा इलेक्ट्रोन डिफिसिएन्ट पोइन्टमा चाहिँ अट्याक गर्छ त्यो चाहिँ जेनरली कार्बनको माथि हुन्छ कार्बन कार्बोक्याटायनको फर्मेसन भएको बेला अ न्यूक्लियोफाइल इज द इलेक्ट्रोन रिच अथवा न्यूक्लियस लभिङ स्पेसिस which attacks on the electron deficient carbon atom लेख्दियो electron deficient carbon atom of the substrate molecule सो यो डेफिनेसनलाई बुझौँ जुन यो हामी माथि सबस्ट्रेट जुन मोलिक्युल यो ल्याछौँ नि यो सबस्ट्रेट मोलिक्युलमा यो न्यूक्लियोफाइलले चाहिँ किनकि कार्बनको माथि त डेल्टा प्लस चार्ज एपियर भएको छ ड्यू टु द इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स अफ कार्बन एन्ड हेलो एटमको इलेक्ट्रोनेगेटिभिटी बढी भएको कारणले गर्दाखेरि त्यसले सेयर्ड पेयर्ड अफ इलेक्ट्रोन आफूतिर तान्यो र कार्बनको माथि प्लस चार्ज एपियर भयो प्लस चार्ज मतलब त्यो कार्बन चाहिँ त्यहाँ त्यो कार्बनको माथि चाहिँ इलेक्ट्रोनको त्यहाँ डिफिसियन्सी छ त्यसैले यो जुन न्यूक्लियोफाइल छ हाम्रो यो चाहिँ कार्बन माथि त्यो सबस्ट्रेट मोलिक्युलको कार्बन जहाँ चाहिँ इलेक्ट्रोनको डिफिसियन्सी छ त्यहाँ चाहिँ एट्याक गर्यो त्यही चाहिँ भन्न खोजिरहेछौँ हामी यहाँ तल त्यही न्यूक्लियोफाइलको इक्जाम्पल भयो न्यूक्लियोफाइल चाहिँ डिफिसियन्ट कार्बन एटम जहाँ चाहिँ इलेक्ट्रोनको कमी छ त्यहाँ एट्याक गर्छ भन्न खोजिरहेछ यहाँ यसलाई म रब गरिदिन्छु ठीक छ सो एक्जाम्पल्स अफ न्यूक्लियोफाइल सो जति पनि नेगेटिभ चार्ज भएको अथवा लोन पेयर भएको स्पेसिसहरू छ त्यो चाहिँ न्यूक्लियोफाइलको रूपमा एक्ट गर्छन् सो एक्जाम्पल्सहरू याद गर्नु न्यूक्लियोफाइल यसको चाहिँ एक्जाम्पल्सहरू भयो OH माइनस यो नि एट्याक गर्छ अथवा OR माइनस खालको स्पेसिस अथवा NH2 माइनस खालको स्पेसिस CN साइनाइड खालको स्पेसिस RC डबल बोन्ड अनि यहाँ चाहिँ कार्बनको माथि नेगेटिभ छ यस्तो खालको स्पेसिस यसलाई कार्बोक्जिलेट आयन भन्छ अथवा अमोनिया पनि एक्ट गर्न सकिन्छ किनकि योसँग लोन पेयर हुन्छ नाइट्रोजनको माथि एउटा लोन पेयर हुन्छ अक्सिजन पनि गर्न सकिन्छ किनकि अक्सिजनसँग दुईटा लोन पेयर हुन्छ यी सबै मोलिक्युलहरू चाहिँ न्यूक्लियोफाइलको रूपमा चाहिँ काम गर्न सक्छ OH माइनस OR माइनस NH2 माइनस CN माइनस RC डबल बोन्ड C माइनस NH3 माइनस H2O NH3 माइनस NH3 मात्रै अमोनिया NH3 भनेको अमोनिया किनकि अमोनियासँग नि लोन पेयर छ यी सबै चाहिँ न्यूक्लियोफाइलको रूपमा चाहिँ काम गर्न सक्छ अनि अल्काइल हैलाइड्स चाहिँ जेनरली मोस्ट कमन रूपमा चाहिँ न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन सो गर्छ यसले अरू रिएक्सन सो गरे नि अरू नि टाइपको रिएक्सन सो गर्छ तर यसले मोस्ट कमनली चाहिँ न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन सो गर्न सक्छ सो यो न्यूक्लियोफाइलको प्रेजेन्समा चाहिँ यसले चाहिँ न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन सो गर्छ सो द मोस्ट कमन टाइप अफ केमिकल रिएक्सन the most common type of chemical reactions that the alkyl halides show is nucleophilic substitution reaction. Is nucleophilic substitution reaction चाहिँ यसले सो गर्छ न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन चाहिँ मोस्ट कमनली अल्काइल हैलाइडले सो गर्छ यो चाहिँ दिमागमा राख्न सक्छौं अब चाहिँ हामी न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन्सको केही एक्जाम्पल्सहरू हेर्छौं अल्काइल हैलाइड्सलाई
अल्काइल हेलाइडसँग रियाक्सन्स गराउने र कस्तो कस्तो रियाक्सन्समा चाहिँ कुन रियाक्सनमा चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन्स रियाक्सन मेकानिजम भइरहेछ त्यो चाहिँ हामी हेर्दै जान्छौँ। अब डिफ्रेन्ट इक्जाम्पल्स लेख्न सक्छु यहाँ। डिफ्रेन्ट इक्जाम्पल्स अफ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन अफ अल्काइल हेलाइड्स। Different examples of nucleophilic substitution reaction. Different examples of nucleophilic substitution reactions of alkyl halides. त्यो त हाम्रो अन्डरस्टुड छ। अल्काइल हेलाइड्सको हामी हेर्दैछौँ। सो यसमा चाहिँ हामी फर्स्ट रियाक्सन हेरौँ। यसमा चाहिँ हामी फर्स्ट रियाक्सन विथ एक्वस NaOH अथवा एक्वस KOH, सोडियम हाइड्रोक्साइड र पोटासियम हाइड्रोक्साइडसँग रियाक्सन्स हामी हेर्छौँ। रियाक्सन विथ एक्वस NaOH और एक्वस KOH योसँग हामी रियाक्सन सब हेर्छौँ। अब यसमा चाहिँ के हुन्छ भने मानौँ मैले एउटा अल्काइल हेलाइड लिए, यो चाहिँ मेरो अल्काइल हेलाइड भयो। एकछिन म यो अर्को पेन लिन्छु। मानौँ यो मैले RX लिए, RX भनेको अल्काइल हेलाइड भयो। R स्ट्यान्ड्स फर अल्काइल एन्ड X फर हेलाइड, अल्काइल हेलाइड्स। अनि यसलाई चाहिँ मैले एक्वस NOH सँग रियाक्सन गराउन खोजिरहेको छु। अनि यो रियाक्सन मिक्सचरलाई हिट गर्न सक्छु। अनि यहाँ चाहिँ के भइदिन्छ भने यहाँबाट चाहिँ X- जान्छ र यहाँबाट चाहिँ Na+OH- बन्छ। यो OH- चाहिँ हाम्रो न्युक्लियोफाइलको रूपमा काम गर्छ र यसले चाहिँ यो ठाउँमा फेरि के गर्छ त एट्याक गर्छ। सो के गर त यो RX बाट X चाहिँ हटाऊ, X को ठाउँमा OH- लगाऊ र जुन चाहिँ यो X निस्क्यो त्यो चाहिँ सोडियमसँग रियाक्सन गरेर जुन मोलिक्युल बन्छ त्यो चाहिँ लेख। अब चाहिँ यहाँ के बन्यो त प्रोडक्ट, यहाँ चाहिँ ROH बन्यो, अल्कोहल बन्यो र अर्को चाहिँ के बन्यो त NaX बन्यो। यो ROH जुन चाहिँ के त अल्कोहल हो, यो चाहिँ मेन प्रोडक्ट, यसरी याद गर्नु पर्यो। अल्काइल हेलाइडलाई जब एक्वस NaOH सँग रियाक्सन्स गराउँछौँ इन प्रेजेन्स अफ इट त अल्कोहल बन्छ भनेर याद गर्नु पर्यो। यसको इक्जाम्पल्स यदि हेर्ने हो भने म चाहिँ CH3CH2 इथाइल आयोडाइड लिए। यसको नाम चाहिँ इथाइल, किनकि CH3CH2 लाई हामी इथाइल भन्छौँ एन्ड I स्ट्यान्ड्स फर आयोडाइड। सो इथाइल आयोडाइडलाई जब म एक्वस NaOH सँग रियाक्सन गराउँछु, एक्वस सोलुसनसँग, एक्वस मिडियममा इन प्रेजेन्स अफ वाटर, जब यो यसलाई म हिट गर्छु त के हुन्छ त यो I लाई हटाऊ, यसरी याद गर्नु, यो I लाई हटाऊ, यसको ठाउँमा चाहिँ यो OH लाई गएर सब्स्टिट्युट गर र यतापट्टि चाहिँ NaI चाहिँ बन्छ, सोडियम आयोडाइड चाहिँ बाई प्रोडक्ट बन्छ। सो यहाँ चाहिँ हाम्रो के प्रोडक्ट बन्ने भयो CH3CH2OH, इथानोल बन्यो, दुईटा कार्बन छ त्यसैले इथानोल प्लस अरू चाहिँ के निस्क्यो त बाई प्रोडक्ट NaI बन्यो। सो यसरी हामी इथानोल बनाउन सक्छौँ। यो चाहिँ यसको इक्जाम्पल भयो। यो रियाक्सन चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन्स रियाक्सन हो, किनकि NaOH मा जुन OH- छ यो चाहिँ न्युक्लियोफाइलको रूपमा काम गरेर चाहिँ एट्याक गर्छ हाम्रो अल्काइल हेलाइड सब्स्ट्रेट मोलिक्युललाई। यसरी चाहिँ बुझ्न सक्छौँ यी कुराहरू। अनि यही रियाक्सन चाहिँ हामी अरू पनि रिएजेन्ट्सको प्रेजेन्समा गर्न सक्छौँ। सो सेम सिमिलर रियाक्सन्स अकर्स इभन विथ मोइस्ट सिल्भर अक्साइड। यदि अल्काइल हेलाइडलाई मोइस्ट सिल्भर अक्साइडसँग यदि रियाक्सन्स गराउँछौँ भने यो केसमा पनि अल्कोहल बन्छ। सो यो कुरा नि यहाँ लेखौँ, सिमिलर। यो रिएजेन्ट्सहरू याद गर है, इक्जाममा अथवा कन्भर्जनमा चाहिँ इम्पोर्टेन्ट हुन्छ यी कुराहरू। सिमिलर reactions occurs
occurs even with moist silver oxide. मोइस्ट सिल्भर अक्साइड मतलब सिल्भर अक्साइड लिनु, जस्तै Ag2 सिल्भर अक्साइड भयो इन प्रेजेन्स अफ वाटर यदि छ भने यो मोइस्ट भयो, Ag2O र वाटरको मिश्रणले हो भन्न खोजे हो। यसलाई यदि रिएजेन्टको रूपमा काम गर्छौँ भने यो पनि रिएक्सन्समा चाहिँ अल्कोहल हामी चाहिँ बनाउन सक्छौँ। जस्तै यसै इक्जाम्पल हेर्ने हो भने मैले RX लिए, अल्काइल हेलाइड लिए, अनि यसलाई जब यो दुईटाको मिश्रणमा चाहिँ हाम्रो के भन्छ त AgOH यहाँबाट निस्किन्छ र जुन यो AgOH निस्कियो मोइस्ट सिल्भर अक्साइड हो, यो AgOH मोइस्ट सिल्भर अक्साइड, यसको प्रेजेन्समा चाहिँ के भयो त यहाँबाट चाहिँ OH माइनस यसलाई X, यहाँबाट X जाने भयो, सबैमा त्यही कुरा छ, यहाँबाट X जान्छ र यहाँ चाहिँ OH माइनस यो ठाउँमा गएर एट्याच हुन्छ। सो प्रोडक्ट के बन्ने भयो त ROH बन्ने भयो र यहाँ चाहिँ AgX बन्ने भयो, सिल्भर हेलाइड यसलाई भन्न सक्छौँ। AgCl छ भने सिल्भर क्लोराइड, AgBr छ भने सिल्भर ब्रोमाइड, यसरी हामी भन्न सक्छौँ। र AgOH लाई हामी सिल्भर अक्साइड, मोइस्ट सिल्भर अक्साइड भन्न सक्छौँ। सो यसको इक्जाम्पल्स हेर्ने हो भने यदि हामी C2H5I इथाइल आयोडाइडमा यदि AgOH सिल्भर हाइड्रोअक्साइड अथवा मोइस्ट सिल्भर अक्साइड यदि मिक्स गर्ने हो भने यहाँ चाहिँ के भन्छ त C2H5, यहाँ चाहिँ OH यसरी सब्स्टिट्युट हुन्छ र AgI बन्छ। यो केसमा हामी इथानोल अब्जर्भ गर्न सक्यौँ। सो एक्वस NaOH लिनु अथवा एक्वस KOH को सोलुसन प्रेजेन्समा गराउनु, त्यो बेला नै इथानोल नै पाउनुहुन्छ यदि सबस्ट्रेट तपाईँ इथाइल आयोडाइड यदि युज गर्नुभएको छ भने, र यही रिएक्सन्स पनि मोइस्ट सिल्भर अक्साइडको प्रेजेन्समा नि क्यारी गर्न सकिन्छ। ठिक छ। अब चाहिँ हामी अर्को टाइपको रिएक्सन्स हेर्छौँ, रिएक्सन्स टाइप बी। हामी यो सबै अल्काइल हेलाइडले सो गर्ने न्युक्लियोफिलिक सब्स्टिट्युसन्स रिएक्सन्स हेर्दैछौँ। अब हामी रिएक्सन विथ अल्कोक्साइड हेर्छौँ टु फर्म इथर। इथर बनाउने चाहिँ अल्कोक्साइड रिएक्सन्स चाहिँ हामी हेर्छौँ। सो रिएक्सन विथ alkoxide to form ether। ठीक छ। अनि यो रिएक्सनमा चाहिँ यसको मेन पोइन्टहरु चाहिँ हामी अल्कोक्साइडसँग रिएक्सन गराउने बेलामा चाहिँ के हुन्छ भने when alkyl halide is treated with sodium alkoxide then the halide ion is displaced by alkoxide ion। RO माइनस जुन मैले न्युक्लियोफाइल माथि लेखेको थिएँ यो केसमा चाहिँ RO माइनस न्युक्लियोफाइल बन्छ। यो भन्दा अगाडिको केसमा चाहिँ OH माइनस न्युक्लियोफाइल बनाएको थियो। अब चाहिँ जुन म यो रिएक्सन्स गराउँदै छु रिएक्सन्स विथ अल्कोक्साइड, योमा चाहिँ अल्कोक्साइड आयन यो OR माइनस आयन जुन छ यो न्युक्लियोफाइलको रूपमा यहाँ चाहिँ क्रिएट हुन्छ। अल्कोक्साइड आयन OR माइनस आयन चाहिँ फर्म हुन्छ। त्यही कुराहरू म यहाँ लेखिदिन्छु। सो when alkyl halide is treated with sodium alkoxide, यो भनेको RONA हो, सोडियम अल्कोक्साइड, then the halide ion X minus भन्न खोजे हो, halide ion is displaced by alkoxide आयन। र अल्कोक्साइड आयन भनेको यही RO माइनस आयन जुन मैले लेखेको थिएँ माथि, यसलाई नै हामी अल्कोक्साइड आयन भन्छौँ। ठीक छ। अनि यो रिएक्सनलाई हामी विलियमसन्स सिन्थेसिस रिएक्सन पनि भन्छौँ। अनि यो रिएक्सन्समा चाहिँ हामी इथर हाम्रो प्रोडक्ट बन्छ।
त्यसैले यो इथर बनाउने सबभन्दा इम्पोर्टेन्ट रियाक्सन नि वान अफ द मोस्ट इम्पोर्टेन्ट रियाक्सन्स चाहिँ हो यो विलियमसन्स इथर सिन्थेसिस रियाक्सन नि भन्छौँ यसलाई हामी. दिस इज एन इम्पोर्टेन्ट रियाक्सन फर द सिन्थेसिस अफ इथर also called Williamson's ether synthesis reaction. यो point नि लेख. This is an important reaction for the synthesis of ether called Williamson's ether synthesis reaction called. So यो नेम रियाक्सन्स हो. यो विलियमसन्स यो नामै दिएर सोध्न सक्छ. राइट अबाउट विलियमसन्स इथर सिन्थेसिस रियाक्सन. सो यो नामहरू पनि याद गर्नु होला. कल्ड विलियमसन्स इथर सिन्थेसिस रियाक्सन. ठिक छ. अब यसमा चाहिँ के हुन्छ भने यो रियाक्सनको एउटा जेनरल ओभरभ्यू. मानौँ यो मसँग एउटा अल्काइल हेलाइड थियो अनि यसलाई मैले R डैश माने किनकि यहाँ मलाई सोडियम अल्कोक्साइड पनि लेख्नु छ. सो कन्फ्युज नहुनु. यहाँ चाहिँ मैले RONA मैले लेखेँ. यो चाहिँ मेरो सोडियम अल्कोक्साइड हो. RONA भनेको यो चाहिँ मेरो सोडियम अल्कोक्साइड हो. र यो रियाक्सनमा चाहिँ के भन्छ त अल्कोक्साइड आयन चाहिँ के भन्छ त न्युक्लियोफाइल भन्छ त. RO माइनस यहाँबाट चाहिँ RO माइनस निस्किन्छ. यो RO माइनस यो चाहिँ न्युक्लियोफाइल हो र यहाँ चाहिँ लिभिङ ग्रुप चाहिँ X माइनसको फर्ममा जान्छ र यो न्युक्लियोफाइल जुन यहाँ बन्यो यो RO माइनस चाहिँ यहाँ चाहिँ के गर्छ त यो यहाँ चाहिँ एट्याक गर्छ किनकि यो जुन हेलो एटम यहाँबाट डिस्प्लेस भइसकेपछि यहाँ चाहिँ डेल्टा प्लस र यो चाहिँ डेल्टा माइनस चार्ज सुरुमा एपियर हुन्छ र यो डेल्टा प्लस चाहिँ यो जुन कार्बन माथि जुन एपियर हुन्छ त्यो चाहिँ इलेक्ट्रोन डेफिसिएन्ट एटम भयो सबस्ट्रेट मोलिक्युलको. त्यहाँ चाहिँ RO माइनस अल्कोक्साइड आयन चाहिँ न्युक्लियोफाइलको रूपमा एट्याक गर्छ. त्यसैले यो पनि चाहिँ एउटा के हो त न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको इक्जाम्पल हो. अनि यहाँ चाहिँ के भइदिन्छ त प्रोडक्ट चाहिँ के भइदिन्छ त R चाहिँ R नै हुने भयो अनि यहाँ चाहिँ OR चाहिँ एट्याच गरिदियो. यो ग्रुप एट्याच हुन गएको छ त्यहाँ OR चाहिँ एट्याच भयो अनि त्यसैले म अघि चाहिँ R डैश यो चाहिँ मेरो R डैश हुने भयो यो चाहिँ R हुने भयो. OR मैले एट्याच गरिदिएँ. यसलाई यसरी नै लेख्न सक्छु ROR यहाँ चाहिँ R डैश लेख. र यो जुन हाम्रो मोलिक्युल हो यो इथर मोलिक्युल भन्छौँ हामी. यदि दुवैतिर अल्काइल ग्रुप यदि डिफ्रेन्ट अल्काइल ग्रुप नि हुनसक्छ अथवा सेम इथाइल नि हुनसक्छ अथवा मिथाइल इथाइल हुनसक्छ. डिफ्रेन्ट नेचरको अल्काइल ग्रुप हुनसक्छ. त्यसकै लागि R र R डैश युज गरे हो. सो यदि बिचमा अक्सिजन एटम र दुवैतिर अल्काइल ग्रुपहरू छ भने त्यस्ता मोलिक्युललाई हामी इथर भन्छौँ र अर्को बाई प्रोडक्ट चाहिँ NaX भन्छ. सोडियम हेलाइड भन्न सक्छौँ यसलाई. अब यसको इक्जाम्पल्स यदि हेर्ने हो भने यो त मैले जेनरल ओभरभ्यू दिएँ. अब यसकै यदि एउटा पार्टिकुलर इक्जाम्पल्स लिने हो भने हामी सपोज यहाँ CH3 CH2I यसलाई इथाइल आयोडाइड भन्छौँ. इथाइल आयोडाइडलाई मैले CH3ONA यसलाई चाहिँ हामी सोडियम मिथोक्साइड भन्छौँ. CH3ONA भनेको सोडियम मिथोक्साइड. सोडियम मिथोक्साइडसँग रियाक्सन गर्यो भने के हुन्छ यहाँ चाहिँ CH3 CH2 हुने भयो र यहाँ चाहिँ यो आएर यसरी OCH3 भएर चाहिँ यो पार्ट चाहिँ न्युक्लियोफाइलको रूपमा यहाँ एट्याच हुन्छ र यहाँ चाहिँ X यो I माइनसको फर्ममा जान्छ र यहाँ चाहिँ यो Na प्लसको फर्ममा आउँछ. यो दुईटा मिलेर NaI बनाउँछ र यो CH3O चाहिँ यो पार्टमा गएर एड भइदिन्छ. सो यो पार्ट यस्तो भयो र अर्को चाहिँ बाई प्रोडक्ट हाम्रो के बन्यो त NaI बन्यो सोडियम आयोडाइड. यो जुन हाम्रो कम्पाउन्ड हेर्दै हुनुहुन्छ यो चाहिँ हाम्रो इथर हो किनकि यहाँ हेर्नु यतातिर मिथाइल ग्रुप छ यतातिर इथाइल ग्रुप छ. सो यसलाई R डैश मान्न सकिन्छ यसलाई R मान्न सकिन्छ. सो त्यस्तै खालको स्ट्रक्चर भयो. अब यसको नेमिङ गर्दाखेरि यसलाई इथाइल मिथाइल इथर नै भन्न सक्नुहुन्छ अथवा मिथोक्सी इथेन नै भन्न सक्नुहुन्छ. IUPAC नेम यसको मिथोक्सी भयो. IUPAC नेम यसको मिथोक्सी
इथेन भयो अथवा यसलाई इथाइल मिथाइल इथर नै भन्न सक्नुहुन्छ। यही रियाक्सनको नाम हो विलियमसन्स इथर सिन्थेसिस रियाक्सन। सो वान अफ द इम्पोर्टेन्ट रियाक्सन्स याद गर्नु होला। अब चाहिँ हामी सी नम्बरमा अर्को खालको रियाक्सन हेर्छौँ, रियाक्सन्स विथ अल्कोहोलिक NaCN अथवा KCN सँग। रियाक्सन विथ अल्कोहोलिक AnCN और KCN सँग रियाक्सन हेर्छौँ। यहाँ पनि के भइदिन्छ त, हेलो एटमलाई यो साइनाइड जुन हाम्रो ग्रुप छ, साइनाइड ग्रुपले के गर्छ त रिप्लेस गर्छ, CN- ग्रुपले रिप्लेस गर्छ र अल्काइल साइनाइड अथवा अल्केन नाइट्राइल भन्ने चाहिँ प्रोडक्ट हाम्रो यहाँ फर्म हुन्छ। सो रियाक्सन विथ अल्कोहोलिक NaCN सोडियम साइनाइड अथवा अल्कोहोलिक पोटासियम साइनाइडसँग रियाक्सन हामी हेर्दैछौँ, कसको त अल्काइल हेलाइडको। सो यहाँ चाहिँ के भइदिन्छ भने यो रियाक्सन्स हुने बेलामा हियर चाहिँ यहाँ चाहिँ के भइदिन्छ त, हेलो एटम इज सब्स्टिट्युटेड, यो लेख्न सक्छौ, हेलो एटम जुन अल्काइल हेलाइडमा हेलो एटम एट्याच छ त्यसलाई चाहिँ के गर्छ त सब्स्टिट्युट गर्छ, कसले त CN- ग्रुपले। यहाँबाट चाहिँ CN- आउँछ, यसलाई चाहिँ हामी साइनाइड आयन अथवा नाइट्राइल आयन भन्छौँ। यहाँबाट नि CN- आउँछ, यो चाहिँ इलेक्ट्रोफाइलको रूपमा काम गर्छ र सबस्ट्रेट मोलिक्युल जुन हाम्रो अल्काइल हेलाइड छ त्यसको हेलो एटमलाई के गर्छ त सब्स्टिट्युट गर्छ, त्यसलाई हटाएर त्यसको ठाउँमा आफू गएर बस्छ, यसरी बुझ्न सक्छौ। सो हेलो एटम इज substituted by CN- आयन, यसलाई हामी साइनाइड आयन अथवा नाइट्राल आयन भन्छौँ, साइनाइड आयन CN- आयन टु गिभ अल्काइल साइनाइड। अल्काइल साइनाइड हाम्रो प्रोडक्ट बन्छ, अल्काइल साइनाइड अथवा यसलाई तिमी अल्केन नाइट्राइल नि भन्न सक्छौ, अल्काइल साइनाइड अथवा अल्केन नाइट्राइल पनि भन्न सक्छौ, अल्काइल साइनाइड अथवा अल्केन नाइट्राइल। अब यो रियाक्सन्स हुन्छ कसरी हामी एउटा हेरौँ, जेनरल ओभरभ्यू। यो RX अल्काइल हेलाइड भयो, यो चाहिँ मेरो NaCN सोडियम साइनाइड, यो मेरो अल्कोहोलिक मिडियममा छ र यसलाई म रियाक्सन्स गरेँ, के हुन्छ त CN- चाहिँ यो X चाहिँ यहाँबाट जान्छ, यो X चाहिँ लिभिङ ग्रुपको फर्ममा जान्छ र यहाँ चाहिँ यो CN- यहाँ चाहिँ गएर सब्स्टिट्युट हुन्छ। सो यो RCN भन्ने प्रोडक्ट बन्ने भयो। अनि अर्को चाहिँ के बन्छ त NaX बन्छ र यसलाई नै हामी अल्केन नाइट्राइल अथवा अल्काइल साइनाइड भन्छौँ। यो जुन ग्रुप भन्यो RCN, यसलाई नै हामी अल्केन नाइट्राइल अथवा अल्काइल साइनाइड भन्छौँ, यो दुईटै यसको नाम हो, अल्केन नाइट्राइल अथवा अल्काइल साइनाइड। सो यो पनि एउटा न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको इक्जाम्पल भयो। सो एउटा इक्जाम्पल्स यदि लिने हो भने यदि मैले C2H5 सँग NaCN अल्कोहोलिक मिडियममा यदि रियाक्सन्स गरायो भने के बन्छ त C2H5CN बन्छ प्लस NaI चाहिँ बाई प्रोडक्ट। ठिक छ, यो जुन कम्पाउन्ड बन्यो यसको नाम भन्नुस् त, दुईटा कार्बन छ, यसलाई हामी इथाइल साइनाइड नि भन्न सक्छौँ अथवा प्रोपेन नाइट्राइल नि भन्न सक्छौँ। इथाइल साइनाइड यसको IUPAC नेम भयो, इथाइल साइनाइड, यसलाई हामी इथाइल साइनाइड, यो चाहिँ यसको कमन नेमिङ भयो र IUPAC नेम चाहिँ यसको 3वटा कार्बन छ, यो CN ग्रुपको नि कार्बन काउन्ट गर्नु पर्यो, 3वटा कार्बन छ, त्यसैले प्रोपेन नाइट्राइल यसको IUPAC नेम भयो, प्रोपेन नाइट्राइल। ठिक छ, यसरी हामी चाहिँ यो रियाक्सन्समा कम्पाउन्डहरू बनाउन सक्छौँ। सो यो रियाक्सन्स चाहिँ किन इम्पोर्टेन्ट छ त, किनकि यहाँ हेर्न सक्छौ, यदि रियाक्टेन्ट मोलिक्युल, यो रियाक्टेन्ट मोलिक्युलमा दुईटा मात्रै कार्बन छ तर प्रोडक्ट मोलिक्युल जुन हाम्रो इथाइल साइनाइड भन्यो यसमा 3वटा कार्बन छ,
सो यदि कुनै पनि रियाक्सन्समा यदि हामीलाई नम्बर अफ कार्बन यदि बढाउनु छ भने रियाक्सन्स गरेर हामी यो रियाक्सन सोच्न सक्छौँ माइन्डमा। यो चाहिँ हाम्रो एउटा थिङ्किङ प्रोसेस यसरी नै हामी डेभलप गर्दै जान्छौँ सो कन्भर्जन रियाक्सन्समा। सो सोडियम साइनाइडसँग रियाक्सन्स गराउने हो भने अल्कोहोलिक मिडियममा अल्काइल हेलाइडमा चाहिँ एउटा कार्बन एड हुन्छ भनेर यसरी यो बुझ्न सक्छौँ यहाँ। ठिक छ। अब चाहिँ हामी यही कुरा यहाँ लेखिदिउँ। दिस रियाक्सन इज वान अफ द इम्पोर्टेन्ट मेथड फर चेन इन्क्रिजिङ पर्पोज। चेन इन्क्रिजिङ पर्पोजको लागि इम्पोर्टेन्ट मेथड हुन्छ किनकि 1 कार्बन एटम चाहिँ इन्क्रिज भइदिन्छ प्रोडक्टमा। सो दिस रियाक्सन is one of the important methods for chain increasing purpose because 1 carbon is increased in the product. Because 1 carbon is increased in the product. प्रोडक्टमा चाहिँ एउटा कार्बन बढ्छ, त्यसैले यो नि रियाक्सन यदि कार्बन चेन बढाउने वान अफ द इम्पोर्टेन्ट रियाक्सन्स हो भनेर बुझ्न सक्छु। जुन चाहिँ यहाँ माथि हाम्रो यो अल्काइल साइनाइड जुन ग्रुप बनाएको छ, यो जुन माथि हाम्रो अल्काइल साइनाइड्स जुन प्रोडक्ट बनाएको छ अल्काइल साइनाइड्स, यो चाहिँ अरू कम्पाउन्ड बनाउनको लागि चाहिँ हामी युज गर्न सक्छौँ। यसलाई स्टार्टिङ मेटेरियलको रूपमा अथवा यसलाई रिएजेन्टको रूपमा हामी अथवा सबस्ट्रेट मोलिक्युलको रूपमा युज गरेर अरू कम्पाउन्ड्स हामी युजफुल कम्पाउन्ड्सहरू जस्तै एमाइड्स, कार्बोजाइलिक एसिड्स, एमाइन्सहरू चाहिँ हामी बनाउन सक्छौँ। सो अल्काइल साइनाइड्स जुन छ एउटा युजफुल कम्पाउन्ड्स हो। यो अल्काइल साइनाइड्स जुन एउटा युजफुल कम्पाउन्ड्स हो। किन युजफुल कम्पाउन्ड्स हो त? किनकि यसलाई युज गरेर हामी अरू कम्पाउन्ड्सहरू जस्तै एमाइड्स, कार्बोजाइलिक एसिड्स, एमाइन्सहरू बनाउन सक्छौँ। सो अल्काइल साइनाइड्स आर युजफुल कम्पाउन्ड्स because from these many other organic compounds can be prepared. कस्तो बनाउन सकिन्छ त? लाइक एमाइड्स बनाउन सकिन्छ, कार्बोजाइलिक एसिड, एमाइन्स इटिसी यस्तो बनाउन सक्छौँ। अब यदि यसकै इक्जाम्पल हेर्न मन लाग्यो भने फर इक्जाम्पल अब यदि हामी मिथाइल साइनाइडलाई यदि पार्शियली हामी हाइड्रोलाइसिस गर्छौँ भने इथेनामाइड भन्छ। जस्तै पार्शियली हाइड्रोलाइज्ड इन प्रेजेन्स अफ HCl गर्ने हो भने, पार्शियली हाइड्रोलाइज्ड गर्ने हो भने फर इक्जाम्पल केस 1 मा लेख्न सक्छौँ व्हेन पार्शियली हाइड्रोलाइज्ड। एनईबीले क्वेसन्स फ्रेम गर्न सक्छ यी पोर्सनबाट। व्हेन पार्शियली मात्रै हाइड्रोलाइज्ड गर्ने हो भने इन प्रेजेन्स अफ HCl। सो जस्तै मैले मिथाइल साइनाइड लिए CH3CN, यसलाई मैले पार्शियली हाइड्रोलाइज्ड गर्दैछु, पार्शियल हाइड्रोलाइसिस गर्दैछु इन प्रेजेन्स अफ HCl। कङ्क HCl अलिकति लिनु पर्यो। सो हाम्रो प्रोडक्ट के भइदिन्छ त? इथेनामाइड भइदिन्छ, बनिदिन्छ। CH3 C डबल बोन्डमा यदि NH2 ग्रुप यदि एट्याच छ भने यसलाई हामी इथेनामाइड भन्छौँ।
इथेनामाइड यसरी चाहिँ प्रोडक्ट हाम्रो यो जुन हामीले यो प्रोडक्ट युज गरा हो यो वास्तवमा के हो त अल्काइल साइनाइड हो। अल्काइल साइनाइडलाई युज गरेर हामीले इथेनामाइड बनायौँ। यो कुरा मैले लेखेको थिएँ, एमाइड्सहरू बनाउन सकिन्छ। त्यसैले इथेनामाइड्स मैले भने कार्बोजाइलिक एसिड नि बनाउन सकिन्छ। COH ग्रुप एट्याच यदि भएको छ भने त्यो कार्बोजाइलिक एसिड भयो। यसकै इक्जाम्पल यदि हेर्छौँ भने अर्को रियाक्सन्स हेर्न सक्छौँ, जस्तै सेकेन्ड रियाक्सन्समा यदि यही इथाइल साइनाइडलाई यदि यही मिथाइल साइनाइडलाई यदि कम्प्लिट हाइड्रोलाइसिस गर्ने हो भने एसेटिक एसिड बन्छ, जो एउटा कार्बोजाइलिक एसिड हो। CH3CN मिथाइल साइनाइड, यसलाई यदि वाटरसँग रियाक्सन्स गर्ने हो भने तर कम्प्लिट हाइड्रोलाइसिस गर्नु पर्यो, मजाले वाटरसँग रियाक्सन गराइराख्नु पर्यो। कम्प्लिट हाइड्रोलाइसिस गर्दाखेरि इन प्रेजेन्स अफ कङ्क HCl हाल्नु पर्यो। यो रिएजेन्टको फर्ममा हुन्छ युज। के बन्छ त CH3COH बन्छ र बाई प्रोडक्ट अमोनिया ग्यास निस्किन्छ। र यो जुन कम्पाउन्ड हाम्रो बन्यो CH3, यो जुन हाम्रो कम्पाउन्ड बन्यो यसको नाम सबैलाई थाहा छ। यसलाई दुईटा कार्बन छ, त्यसैले इथानोइक एसिड अथवा कमन नेम एसिटिक एसिड भन्न सक्छौँ। इथानोइक एसिड अथवा एसेटिक एसिड भन्न सक्छौँ यसलाई। सो यो रियाक्सन्सहरू तिमीहरू याद गर्न सक्छौ। हामी मिथाइल साइनाइडलाई रिड्युस पनि गर्न सक्छौँ इन प्रेजेन्स अफ सुटेबल रिड्युसिङ एजेन्ट एमाइन्समा कन्भर्ट गर्नको लागि। सो एमाइन्समा यदि कन्भर्ट गर्नु पर्यो भने हामी त्यसलाई रिड्युस गर्नुपर्ने हुन्छ अल्काइल साइनाइडलाई। सो यो नि रियाक्सन्स हामी लेख्यौँ। थर्ड नम्बरमा हामी लेख्न सक्छौँ इफ रिड्युस्ड। अब क्याटालिस्टको प्रेजेन्समा नि युज रिड्युस गर्न सकिन्छ अथवा रिड्युसिङ एजेन्ट लिथियम अल्मुनियम हाइड्राइडको प्रेजेन्समा नि एमाइड्स यो साइनाइड्सहरूलाई अल्काइल साइनाइड्सहरूलाई रिड्युस गरेर एमाइन्समा चाहिँ कन्भर्ट गर्न सकिन्छ। इफ रिड्युस्ड आइदर catalytically in presence of hydrogen निकेल क्याटालिस्ट को प्रेजेन्स में इन प्रेजेन्स अफ हाइड्रोजन और निकेल अथवा लिथियम अल्मुनियम हाइड्राइड यूज गर्न सक्छौं जुन चाहिँ एउटा धेरै राम्रो रिड्युसिङ एजेन्ट हो। और यूज अफ लिथियम अल्मुनियम हाइड्राइड यस्तो गर्यो भने के भइदिन्छ त अल्काइल साइनाइड्स आर कन्भर्टेड टु प्राइमरी एमिन्स। यस्तो भइदियो भने के भइदिन्छ अल्काइल साइनाइड्स are converted to primary amines मा कन्भर्ट भइदिन्छ। सो यो रियाक्सन्सहरु यी कुराहरु चाहिँ नोटबुकमा लेख्दै आफ्नो कपिङमा लेख्दै याद गर्नु पर्यो, रिभाइज गर्दै जानु पर्यो। यति पढिसकेपछि किताब पढ्न जरुरी छैन। सो म फुल एनएबी कोर्स अनुसार नै पढाइरहेको छु। सो यति पढिसकेपछि एनएबी को लागि आतिनु पर्दैन। सो बोर्ड लेभलमा यी च्याप्टरसँग सम्बन्धित हामी सबै कुरा पढ्दै छौं, केही कुरो छोडा छैनौं। जुन तिम्रो टेक्स्ट बुकमा छ सबै कुरा यहाँ छ। ठीक छ। अब यो रियाक्सन्स यदि लेख्ने हो भने मैले CH3CN लिए, यो मेरो मिथाइल साइनाइड भयो अनि यसलाई म रिडक्सन गर्न खोज्दै छु। त्यसको लागि लिथियम अल्मुनियम हाइड्राइड नै लिन सक्नुहुन्छ अथवा हाइड्रोजन ग्यास निकेल क्याटालिस्टको प्रेजेन्समा नि लिन सक्नुहुन्छ। यो रिड्युस भएर चाहिँ हाम्रो के बन्दिन्छ त CH3 CH2 NH2 बन्छ। यो चाहिँ हाम्रो इथाइल एमिन हो। यसलाई चाहिँ हामी प्राइमरी एमिन भन्छौं किनकि फर्स्ट डिग्री कार्बनसँग NH2 ग्रुप लिङ्क भएको छ। यसलाई नै इथेनामाइन नि भन्छ। यो आइयुपिएसी नेम कमन नेममा नझुकिनु होला। यसलाई नै इथेनामाइन भन्छ अथवा कमन नेमिङमा यसलाई चाहिँ इथाइल एमिन भन्छ। इथाइल एमिन भन्छ।
र यो रियाक्सन्सलाई ब्यालेन्स गर्नको लागि यहाँ 4वटा हाइड्रोजन चाहिन्छ। सो यो जुन रियाक्सन्स भयो, यी सबै रियाक्सन्सहरू युज गरेर हामी के गर्न सक्छौँ त, अल्काइल साइनाइड्सहरूलाई अरू युजफुल कम्पाउन्ड्सहरूमा कन्भर्ट गर्न सक्छौँ। सो यो भिडियोमा आज हामी यति नै गरौँ। यो चाहिँ हाम्रो पार्ट 7 हो। योभन्दा अगाडि मैले 6वटा पार्ट गरिसकेँ। सो सबै पाठहरू पढ्दै गर्नुहोला। हस्, धन्यवाद। जय नेपाल।